बैशाख महिनाको 12 गते पाल्पाको जोरधारामा भएको बस दुर्घटनाको बिरामीहरूको लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पामा उपचार भइरहेको थियो। 38 जना बिरामीहरूको चाहिँ स्वास्थ्य अवस्था सुधारात्मक थियो। आज एकजना बिरामीको चाहिँ स्वास्थ्यमा केही थप समस्या देखिएको कारणले उहाँलाई चाहिँ बिएनबी अस्पताल काठमाडौँ रिफर गरिएको छ र उहाँ चाहिँ दुर्गा चौधरी हुनुहुन्छ। उहाँको घर दाङ पर्दछ, राप्ती नगरपालिका 5 उहाँको घर पर्दछ। लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेका धेरै बिरामीहरू चाहिँ लगभग सुधारात्मक अवस्थामै हुनुहुन्छ। कतिपय अहिलेसम्म चाहिँ 14 बिरामीहरू चाहिँ उपचार पश्चात डिस्चार्ज भइसक्नु भएको छ। उहाँहरूले घरमा आराम गर्नुहुनेछ र अन्य 24-25 चाहिँ बिरामीहरू चाहिँ यो अस्पतालमा चाहिँ उपचाररत अवस्थामा हुनुहुन्छ। कसैको हातखुट्टाहरू भाँचिएको छ, कसैको टाउकोमा ठुलो ठुलो चोटहरू लागिरहेको छ, कसैको ढाडमा समस्या छ। लगभग धेरै बिरामीहरूलाई नै बिरामीहरूको धेरै नै समस्याहरू देखा परेको छ। दुर्गा चौधरी हुनुहुन्छ, उहाँ दाङको महिला हुनुहुन्छ। 28 वर्षको उमेरमा चाहिँ उहाँलाई चाहिँ कम्मरभन्दा तलपट्टिको भागहरू नचल्ने, कम्मरको हड्डी, यो के भन्छ हिपको हड्डी लगायतको भागहरूमा चाहिँ धेरै नै समस्या भएको र उहाँलाई चाहिँ एम्बुलेन्स मार्फत लैजान पनि सम्भव नभएको कारणले चाहिँ हस्पिटलले सम्मेलन गरेर बस व्यवसाय समिति, पश्चिम नेपाल बस व्यवसाय समितिले आवश्यक पहलमा सबै बिरामीहरूको उपचार गरिरहेको छ र पनि ती बिरामीहरूलाई छिटो छिटो ठिक गराउनका लागि समितिबाट आफै कर्मचारीहरू दिन प्रतिदिन खटिराख्नु भएको छ र उपचारका लागि लागिराख्नु भएको छ। उपचारमा चाहिँ पैसाको समस्या चाहिँ छैन, लगभग समितिले बेहोरेको छ, सबै ठाउँहरूमा भनिदिएको छ र यो अस्पतालले चाहिँ बिरामीहरू आइसकेपछि चाहिँ धेरै नै सुरुको दिनदेखि नै टिचिङ हस्पिटल भएको कारणले यहाँ चाहिँ डक्टरहरूको नर्सहरूको त्यति समस्या थिएन। 10 गते इमर्जेन्सीमा त्यति धेरै बिरामीहरू ल्याउँदा पनि उपचारलाई चाहिँ धेरै सहजता निभाएको थियो, हामीले देखिरहेका थियौँ। कुनै पनि बिरामीहरू चाहिँ खाली थिएनन्। कुनै ठाउँमा नर्स, कुनै ठाउँमा डक्टर, सबैजना लगभग बिरामीसँग चाहिँ एभाइलेबलै हुनुहुन्थ्यो। करिब 2 वर्षभन्दा धेरै भइसक्यो म यस अस्पतालमा खटिएको। लगभग बिरामीहरूलाई चाहिँ त्यस्तै अवस्था आयो भने चाहिँ, यहाँ नहुने नै अवस्था आयो भने चाहिँ यहाँबाट रिफर गरिन्छ, नत्र यहाँ चाहिँ राम्रो राम्रो डक्टरहरू पनि हुनुहुन्छ, उहाँहरूले सायद नसक्ने भएरै होला यतिखेर बिरामीको डिस्चार्ज गर्नुभएको छैन। उहाँलाई चाहिँ थप उपचारको लागि काठमाडौँ स्थित बिएनबीमा लैजाँदै हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभको लागि एकदम कामना गर्दछु म। डक्टरको भनाइअनुसार चाहिँ उहाँको चाहिँ इन्टर्नल ब्लिडिङ भइरहेको छ, कहाँबाट ब्लड बगिरहेको छ भन्ने चाहिँ जानकारी नभएको, त्यो चाहिँ पत्ता नलागेको भनेर हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ। उहाँको स्वास्थ्य अवस्था सुधार रहोस्, छिटै उहाँलाई चाहिँ ठिक होस्।